ॐ सच्चिदानन्द स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल मङ्सिर 27 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 27 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 12 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा त्रयोदशी तिथि राति 2:28 त्यसपछि चतुर्दशी तिथि रहनेछ। विशाखा नक्षत्र राति 3:25 त्यसपछि अनुराधा नक्षत्र रहनेछ। अतिगण्ड योग दिउँसो 11:33 त्यसपछि सुकर्म योग रहनेछ। सुरुमा गरकरण 3:37 त्यसपछि वणिजकरण राति 2:28 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज तुला राशिमा चन्द्रमा राति 9:49 त्यसपछि वृश्चिक राशिमा चन्द्रमा हुनेछ। वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्षुल पूर्व, योग दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 9:49 तुला राशि, त्यसपछि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:46 सूर्यास्त साँझ 5:08 हुनेछ। आजको व्रत चाड पर्वहरूमा शनि प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9:22 देखि बिहान 10:40 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:16 देखि दिउँसो 2:35 रहनेछ। कालबार बेला बिहान 6:46 देखि बिहान 8:04 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 8:04 देखि बिहान 9:22 रहनेछ। चरबार बेला बिहान 11:58 देखि दिउँसो 1:16 रहनेछ। अमृतबार बेला दिउँसो 2:35 देखि दिउँसो 3:53 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आज तपाईँले काम गरे अनुसार परिणाम केही राम्रो हुन सक्ने दिन रहेको छ। मन खुसी रहन सक्छ। कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने आज छोटो समयमा केही राम्रो उपलब्धि हात पर्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको प्रशंसा गर्दै कसैबाट केही राम्रो उपहार मिल्न सक्ने दिन पनि रहेको छ भने आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सामेल हुन सक्ने दिन पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि सहकर्मीहरूबाट राम्रो साथ सहयोग जुट्न सक्ने दिन हो भने आज काम कार्य पक्ष सबल नै देखिन्छ। व्यवसाय वर्गहरूका लागि आज कारोबारहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने दिन हो। तपाईँको दैनिकी आय इन्कम केही वृद्धि हुन सक्ने दिन रहेको छ भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो नै रहेको छ। आज परिवार बीच आफन्तमा जमघट रमाइलो पनि हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने रमाइलो घुमफिरको सम्भावना पनि रहन्छ। आजको दिनमा आज प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै आत्मीयतापन बढाउन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पनि समग्रमा पढाइ प्रति मन जान सक्ने समय रहेको छ भने
कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्छ। स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ, त्यस्तो नकारात्मक असर पनि देखिँदैन। समग्रमा दिन राम्रो छ। तपाईँले मेहनत गरे अनुसार उपलब्धि हासिल हुने हुँदा मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यमा आफूले दक्षता हासिल गर्न सक्ने दिन रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यपथमा अग्रसर हुन सकिन्छ। जोस जाँगर पर्याप्त रहन सक्ने दिन हो भने आज तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बनाउन सक्ने समय पनि रहेको छ। आज दिगो कामका लागि अवसर प्राप्त हुन सक्ने दिन हो। तपाईँको सानो प्रयासले सबैको समस्याहरू समाधान गर्दै कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कृषि पशुधनको क्षेत्रमा राम्रो नै देखिन्छ भने आज राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो हुन सक्ने दिन हो। आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ। भलाकुसारीबाट पनि आज व्यवसायी वर्गहरूका लागि भने गरेको लगानीको उचित प्रतिफल मिल्न सक्ने दिन रहेको छ। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। आय इन्कम बढ्न सक्छ। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला र आज कुनै पनि वाद विवाद झगडामा फस्नु त्यति राम्रो मानिँदैन। व्यवसायी वर्गहरूका लागि भने सहज बन्न सक्ने दिन रहेको छ भने व्यवसायको वातावरण राम्रो बन्न सक्छ। आज परिवार आफन्तमा सुमधुरपन बन्न सक्ने समय रहेको छ भने साथ सहयोग मिल्न सक्ने, हौसला प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि प्रतिफल राम्रो मिल्ने हुँदा पढाइप्रति लगाव बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने प्रेम वैवाहिक सम्बन्धमा राम्रो नै देखिन्छ। स्वास्थ्य पक्ष आज त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव सामान्य देखिन्छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज कार्य जिम्मेवारीहरूलाई सहज तरिकाले वहन गर्ने कोसिस गर्नुहोला। आज कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा काम कार्यको पक्षमा भने सफलता मिल्न सक्ने दिन हो। आज अवसरहरूलाई व्यवस्था गर्नुभएमा भने केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको प्रतीक्षाको फल सामान्य देखिन्छ। सामान्य प्रतिफल मिल्न सक्ने दिन रहेको छ भने आज काम कार्यमा सहयोगीबाट साथ सहयोग पाउन सक्ने दिन भए तापनि तपाईँले अपेक्षा गरे अनुसार धेरै ठुलो साथ सहयोग भने नहुन सक्छ। यसले मनोबल थोरै घट्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। बल बुद्धिले भ्याएसम्म सामान्य काम कार्यमा तपाईँले मेहनत निरन्तर प्रयास गर्नुभएमा सफलता मिल्न सक्ने दिन रहेको छ भने प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुपर्ने समय पनि देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि सफलता पाउन भाग्यमा भन्दा कर्मको क्षेत्रमा भएका समस्याहरूसँग जुधेर अगाडि बढ्नुभएमा सफलता मिल्न सक्ने दिन हो। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। आज लगानीको प्रतिफल सामान्य मिल्न सक्ने दिन रहेको छ। परिवारबाट भने राम्रो साथ सहयोग मिल्न सक्ने, परिवारको सुझावहरू शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि परिस्थिति अनुकूल बनिदिन सक्ने समय रहेको छ। पढाइमा साँझको समयपछि झुकाव बढ्दै जान सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा पनि क्रमशः सुधार हुँदै जान सक्ने, साथ सहयोग मिल्न सक्ने समय रहेको छ। स्वास्थ्यमा पनि साँझको समयबाट तपाईँको स्वास्थ्यमा अनुकूल परिस्थिति बन्दै जान सक्ने समय रहेको छ भने तपाईँको क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव
त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति पनि सामान्य रहेको छ। आज दिन अनुकूल त्यति देखिँदैन, त्यसैले तपाईँले मेहनत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने तपाईँको आफ्नै प्रयासले रोकिएका कामहरूलाई दोहोर्याएर काम कार्य गर्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने दिन रहेको छ। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आज तपाईँको सानो गल्तीले अवसरहरू गुम्न सक्ने दिन पनि रहेको छ। आज तपाईँलाई तपाईँको धैर्य र लगनशील आत्मविश्वासले मात्र सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईँमा आफैमा आत्मविश्वासका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले गर्दाखेरि घर व्यवहार चलाउन सहज बन्न सक्छ। तर नयाँ ठुलो उपलब्धि भने सामान्य बन्दिन सक्छ, त्यति राम्रो छैन। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने विशेष सजग रहेर बढ्नुहोला। आज घर परिवार जीवनमा त्यति राम्रो देखिँदैन, सामान्य तनावहरू आइपर्न सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने प्रेमीको साथ सहयोगले गर्दा तपाईँको कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। आफ्नो समस्याहरू सेयर गरेर बढ्नुभएमा मन हल्का हुन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज पढाइप्रति रुचि घट्न सक्ने समय रहेको छ। मेहनत अनुसार ठुलो उपलब्धि भने नहुन सक्छ। मेहनत गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा सामान्य तनावहरू कठिनाइहरू आइपर्न सक्छन्। योगा व्यायाम गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। समग्रमा दिन त्यति राम्रो छैन, तपाईँले कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज आँटेका हाकेका काम कार्यमा केही सफलता मिल्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज अधुरा अपुरा कामहरू पूरा गर्न सक्ने समय रहेको छ भने हिम्मत साहस जोस जाँगर बढ्न सक्ने दिन रहेको छ। काम कार्यमा सहकर्मीबाट साथ सहयोग मिल्न सक्ने, साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ भने गरेको कामको प्रतिफल राम्रो मिल्ने हुँदा मनोबल बढ्न सक्ने दिन रहेको छ। अवसरहरूबाट लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफ्ना काम कार्यमा भएका चुनौतीहरूलाई तपाईँले पन्छ्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सक्ने दिन हो। आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने दिन रहेको छ भने आज कुनै पनि कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने समय पनि रहेको छ। काम र व्यावसायिक यात्राले नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग भेट्न सघाउने छ भने परिवारमा आज दाजुभाइबाट अनपेक्षित रूपमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज परिवार बीच भएका समस्याहरू हट्दै जान सक्ने, सुमधुर बन्दै जान सक्ने समय पनि रहेको छ। आज तपाईँले राजनीति सामाजिक जीवनमा काम गर्दै हुनुहुन्छ भने यस क्षेत्रबाट पनि केही लाभ उठाउन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आजको दिन राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो छ भन्दैमा एकै दिनमा सबै क्षेत्रमा राम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा अझ मेहनत गर्दै बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज प्रेमीको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। रमाइलो भेटघाटको अवसर पनि प्राप्त हुन सक्छ। अध्ययनमा लगाव बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिनुभएमा समग्रमा राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन भने अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै देखिन्छ। आज शुभचिन्तकहरूको साथ सहयोग सुझाव सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्नुभएमा काम कार्यमा भएका समस्याहरू हट्दै जान सक्ने समय हो। आज काम कार्यलाई सहज बनाउन तपाईँले आफ्नो कार्यहरूलाई सीमित बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। थोरै बोलीमा संयमता अपनाउनुहोला, किनभने बोलीको कारणले गर्दा काम कार्यहरू बिग्रिन सक्ने दिन पनि रहेको छ। आज तपाईँले मेहनत गरे अनुसार प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ भने सोच विचार नगरिकन धेरै ठुलो महत्त्वाकांक्षी योजना बनाएर ती योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने चाहिँ सफलता नमिल्न पनि सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज थोरै अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्नेछ। कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ, ऋण लेनदेनको कारोबार छ भने विशेष ती
कारोबार गर्दै गर्दा सोच विचार गरेर बढ्नुहोला। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि व्यवसाय पक्षमा राम्रो नै रहेको छ। आज धेरै ठुलो महत्त्वाकांक्षी नबन्नुहोस्, यसले तपाईँको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। आज तपाईँले सामान्य योजनाहरूमा अगाडि बढ्नु भएमा सफलता पाउन सक्ने दिन रहेको छ। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा साँझको समयबाट केही सुधार आउन सक्ने समय रहेको छ भने प्रेम जीवनमा आज राम्रो साथ सहयोग मिल्न सक्ने, नजर बीच कुरा हुन सक्ने समय रहेको छ। भावनात्मक कुराहरू पनि हुन सक्छन्। आज मनलाई स्थिर बनाएर पढाइमा तपाईँले ध्यान दिनुहोला। स्वास्थ्यमा सामान्य ध्यान दिनुपर्नेछ। योगा व्यायाम गरेर अगाडि बढ्नु राम्रो हुनेछ। समग्रमा दिन सामान्य देखिन्छ। मेहनत गरेर अगाडि बढ्नु भएमा सफलता मिल्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा, तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावनामा वृद्धि हुनेछ भने जमघट र रमाइलो पनि हुन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि गर्दै गरेका काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ भने आज मनकै खुसी हुन सक्ने दिन पनि रहेको छ। काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग लिएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज काममा अरूले साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु तपाईँका लागि केही हानिकारक बन्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज काम कार्यको वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा समग्रमा राम्रो नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आय इन्कम बढ्न सक्छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो नै रहेको छ। आज भाग्य कर्मले साथ दिन सक्ने दिन हो, तर भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता, केही खुसी मिल्न सक्ने दिन रहेको छ भने आज आफन्तमा नजिकपन बढ्न सक्ने समय रहेको छ। राम्रो भलाकुसारी हुन सक्ने दिन रहेको छ भने आज नजिकपन बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने पढाइ अतिरिक्त क्रियाकलापहरूमा मन जान सक्ने समय पनि रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन, तर अपच खाने कुराहरूबाट जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। स्कर्पियो, वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो छैन। अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो देखिँदैन। आज तपाईँका लागि दिन त्यति राम्रो छैन। सजग भएर मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने तपाईँ आफैमा केही थकान महसुस हुन सक्ने, जोस जागरमा कमी आउन सक्ने दिन हो। आर्थिक तनावले गर्दा जोस जागरमा पनि कमी आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा मध्यम सफलता मिल्न सक्ने दिन रहेको छ, तर धेरै ठुला योजनाहरू बनाएर ती योजनाहरूमा बढ्नु भएमा असफल पनि हुन सकिन्छ। आज भाग्यले त्यति साथ नदिन सक्ने समय रहेको हुँदा तपाईँले आफ्नो कर्ममा विश्वास गरेर मेहनत गर्दै अगाडि बढ्नु भएमा केही मात्रामा सफलता मिल्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिलाई लिएर आफ्नो गोप्य रहस्य खोल्नु त्यति राम्रो मानिँदैन। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने छ भने कार्य वातावरणलाई तपाईँले अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। कारोबारमा सानो गल्तीले दुःख पाइन सकिन्छ, त्यो कुरामा ध्यान दिनुहोला। आर्थिक अत्यधिक खर्चमा जोगिएर बढ्नुपर्ने छ भने आज ईर्ष्या गर्नेहरूबाट पनि सजग रहेर बढ्नुपर्ने छ। आज गलत सङ्गतबाट ध्यान दिनुहोला। नकारात्मक परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ। पारिवारिक जीवनमा सामान्य झमेलाहरू आइपर्न सक्छन्, यसले तनावहरू बढ्न सक्छ। यो कुरामा परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने प्रेम जीवनमा एकअर्कालाई बुझ्नको लागि केही समय आफ्नो प्रेमीसँग बिताउनु आवश्यक देखिन्छ। प्रेम सम्बन्धबाट साथ सहयोग भने मिल्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि गर्न सक्ने समय रहेको छ भने आज स्वास्थ्यमा सामान्य सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। खानपिन आहार विहारमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। सेजिटेरियस, धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन राम्रो नै देखिन्छ भने आय इन्कमको क्षेत्र राम्रो नै देखिन्छ। आम्दानीको स्रोत बढ्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज अपुरा कामहरू पूरा गर्न सक्ने समय रहेको छ। ती कुराहरूमा ध्यान दिनुहोला। साथीभाइबाट राम्रो साथ सहयोग मिल्न सक्ने, सहकर्मीबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। काम कार्यमा उत्प्रेरित बन्न सक्ने समय पनि रहेको छ। आज भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आज कर्ममा पनि तपाईँले ध्यान दिएर बढ्नुहोला। भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन, तपाईँले मेहनत गरे अनुसार प्रतिफल पाउन सक्ने समय रहेको छ। जीवनको प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। आज कृषि चौपाय दौपायको क्षेत्रमा तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने सफलता मिल्न सक्ने दिन रहेको छ भने कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू वहन गर्न सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि राम्रो दिन बन्न सक्छ। आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो नै रहेको छ भने प्रतिफल सामान्य रहे पनि भोलिका लागि आज राम्रो जग बसाउन सक्ने दिन रहेको छ। व्यापार व्यवसाय कर्मक्षेत्रमा त्यसैले मेहनत गरेर अगाडि बढ्नुहोला। कुनै पनि ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न हुन सक्छ। परिवारमा घरका ठुला मान्छेले दिएको सुझावहरू तपाईँका लागि सहयोगी बन्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन पनि रहेको छ। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने दिन हो। अध्ययनमा राम्रो नै देखिन्छ भने गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्छ। स्वास्थ्य पक्ष आज राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँको काम कार्यमा भएका समस्या तनावहरूबाट छुटकारा पाउन सक्ने दिन रहेको छ। मन केही खुसी रहन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। गर्दै गरेको काममा तपाईँले प्रयास गर्दा सफलता मिल्न सक्छ। कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन पनि रहेको छ भने कार्य सिलसिलामा आज सहकर्मीहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पाउन सक्ने दिन पनि रहेको छ भने भोलिका लागि आज दिगो काम कार्यको थालनी पनि हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन राम्रो रहेको छ। कारोबार बढ्न सक्ने दिन रहेको छ र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ भने दैनिकी आय इन्कम बढ्न सक्ने दिन रहेको छ। लगानी गर्न पनि तपाईँका लागि राम्रो दिन बन्न सक्छ। व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा उठाउन सक्ने दिन हो। त्यसैले साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायको सिलसिलामा आज केही राम्रा मान्छेसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू वहन गर्न सक्ने, राजनीतिक जीवन राम्रो रहन सक्ने दिन हो। प्रेम जीवनमा निकटपन बढ्नेछ। प्रेमीलाई समय दिने प्रयास गर्नुहोला। प्रेम सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने, खुसी पाउन सक्ने दिन हो। वैवाहिक सम्बन्ध पनि राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगर लगाव बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। समग्रमा राम्रो नै रहेको छ। दिन राम्रो छ, अझ राम्रो बनाउने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज मेहनत अनुसार प्रतिफल सामान्य मिल्न सक्ने दिन रहेको छ। त्यसैले गर्दै गरेको काम कार्यमा तपाईँले बाधा चुनौतीहरूसँग डटेर बढ्नु भएमा सफलता सामान्य मिल्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज तपाईँले समस्याहरूसँग डटेर बढ्दा मात्र अवसरहरू हात लाग्न सक्ने दिन रहेको छ भने भोलिको लागि आज अवसरहरूको खोजी गर्न सक्ने दिन भएको हुँदा त आज सामान्य दौडधुप पनि हुन सक्ने समय रहेको छ। आज तपाईँको कमी कमजोरीहरूले गर्दा सहयोगीबाट धेरै साथ सहयोग पाउन गाह्रो भए तापनि असल मित्रबाट भने राम्रो साथ सहयोग मिल्न सक्छ। आज सेवामूलक कामले तपाईँको मनलाई आनन्दित बनाउन सक्ने समय रहेको छ। आध्यात्मिक जीवनबाट राम्रो हुन सक्ने समय रहेको छ भने परोपकारमूलक काम कार्यबाट मन खुसी रहन सक्छ। आज समय
अनुसार काम कार्यलाई आफूलाई बदल्ने कोसिस गर्नुहोला। तपाईँका लागि राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर भइ नसक्ने दिन रहेको छ भने यी क्षेत्रबाट भने तपाईँलाई लाभ मिल्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आम्दानीले घर गृहस्थ जीवन चल्न राम्रो मद्दत पुग्नेछ भने ठुलो प्रतिफल भने नहोला। निराशालाई छोडेर आज मेहनत गर्नुभएमा आजको मेहनतले भोलिको दिन राम्रो बन्न सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने दिन, मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने परिवारको मनोभावना बुझेर उनीहरूको सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेमीको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुभएमा सफलता मिल्न सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज त्यति राम्रो देखिँदैन। दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ भने काम कार्यको पक्षमा सोचे अनुसार धेरै ठुलो उपलब्धि भने नहुन सक्छ। आज तपाईँको स्वास्थ्यमा सामान्य गडबडीहरूले गर्दा शरीर थकित महसुस गर्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि आँटेका गरेका कामहरूमा केही अपुरै रहन सक्छ। काम कार्यमा चुनौतीहरू आइपर्न सक्छन्। सफलता प्राप्त गर्न आज मेहनत गरेर बढ्नुपर्नेछ। आज तपाईँको कमी कमजोरीहरूले गर्दा सहकर्मीहरूबाट र मित्रहरूबाट साथ सहयोग मिल्न आनाकानी हुन सक्छ। आज दोहोऱ्याएर गरेको कामले केही सफलता दिन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि जथाभावी नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। तपाईँले जानेर बुझेर मात्र लगानी गर्ने कुरामा अगाडि बढ्नुहोला। आज दैनिकी आय इन्कम त्यति राम्रो देखिँदैन। धेरै मेहनत गर्नुपर्ने समय रहेको छ। उन्नतिमा केही बाधा देखिन्छ। भाग्यले त्यति साथ नदिन सक्ने समय हो। कर्ममा विश्वास गरेर बढ्नुपर्ने छ भने आर्थिक खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। आर्थिक तनाव हुनसक्छ। आर्थिकमा विशेष ध्यान दिनुहोला। ऋण लेनदेनको कारोबारहरूमा आज ठुलो कारोबार छ भने विशेष स्थगित गरेको राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा त्यति राम्रो सम्बन्ध नहुन सक्छ। असमझदारीपनहरू देखिन सक्छ। यी कुरामा ध्यान दिनुपर्ने समय रहेको छ भने आज प्रेमीको साथ सहयोगबाट तपाईँको तनाव थकानहरू कमी भएको महसुस हुन सक्छ। वैवाहिक सम्बन्ध भने राम्रो नै देखिन्छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि आज पर्याप्त समय दिन नसकिला। यो कुरामा ध्यान दिनुपर्ने छ भने यात्रामा सामान्य सावधानी रहेको राम्रो हुनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ द्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर भेद अनुसार तयार गरेर फलित गरेको हजुरलाई कस्तो लाग्दैछ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।